चीनबाट भैरवा हिमालयन एयरलाइन्सले गर्यो पहिलो चार्टर उडान, चिनिया राजदूतले गरे स्वागत। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चिनबाट पहिलो चार्टर उडान भएको छ। चिनको सेन्जेन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवामा हिमालयन एयरलाइन्सको जहाजले चार्टर उडान भरेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका प्रवक्ता दीपक वज्राचार्यका अनुसार 170 चिनिया यात्रु बोकेको हिमालयन एयरलाइन्सको जहाज बिहेबार भैरवा विमानस्थलमा अवतरण गरेको हो। धार्मिक पर्यटक बोकेर आएको सो जहाज शुक्रबार नै चिन फर्केको छ। वज्राचार्यका अनुसार भैरवा विमानस्थलमा यो चिनबाट भएको पहिलो सिधा उडान हो। चिनबाट नेपालका लागि आएको टोलीलाई स्वागत गर्न नेपालका लागि चिनिया राजदूत चेङसोङ भैरवा विमानस्थल पुगेका थिए। चिनबाट नेपालको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो सिधा उडान सम्पन्न भएको उनले ट्विटरमा लेखेका छन्। नेपाल चिन धार्मिक सांस्कृतिक आदान प्रदानको सेतु अन्तर्गत चिनिया भूमिसँग सिधा लुम्बिनी जोडिएको राजदूत सोङले ट्विटरमा भनेका छन्। दर्शकबिन यता राष्ट्रपति रामचन्द्र पौडेलले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण रूपमा सञ्चालनमा नआएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। होटेल सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको सत्कार दिवसको कार्यक्रममा बोल्दै उनले दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा आए बढीभन्दा बढी विदेशी पर्यटकहरू भित्राएर मुलुकलाई समृद्ध बनाउने काममा कठिनाइ नहुने बताएका छन्। उनले ती अन्तर्राष्ट्रिय विमानस्थलहरू छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउनेमा आफू आशावादी रहेको समेत बताएका छन्। होटेल क्षेत्र नेपालको अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यस मार्फत राष्ट्रको समृद्धिका लागि ध्यान दिन पनि होटेल व्यवसायीलाई आग्रह गरेका छन्। उनले नेपालको रैथाने खानालाई सोझै कृषकहरूसँग सहकार्य गरेर पर्यटकहरूको सत्कारमा ल्याउन सके त्यसको होटेल क्षेत्रको विकासमा थप योगदान दिन सक्ने उल्लेख गरेका छन्। हवस् त आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Thank you.